Plastic. What's up, beautiful soul? New day, new vlog, new life, new experience. It's me, Rahul RB. So let's try take my oil first. Oil and air, you go there. You go to the oil, just there. Are you going to watch the wine? Bye, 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 Anthony. You're going to watch the wine? Honey?
Oh.
Take two successful. And the successful one. The successful one. You can record one here. Final year. Why? Oh, it's still. I was going to say, I'm अब रिवर्स यो त हाल्दै हुन्छ नि ह रिवर्स यो यता उता त हाल्दै हुन्छ नि अलिअलि ए अरु रिवर्स भर्थ्यो हाँ बबल बबल नो सोध मलाई त दामी दामी एकदम दामी है यो रुखले चाहिँ धेरै हेल्प गर्यो है अब नेक्स्ट टाइम हाम्रो चाहिँ अबदेखि यो स्ट्यान्डै यो भयो के राम्रो एङ्गल पनि दिँदो रहेछ यसले है यताको सब मजाले मलाई मेरो चप्पल दिएर दामी पोलिसक्यो हेर अँ हेर यसको चप्पल फेरि भन न देखाउनु भिडियो एकचोटि आरबी ओ माय गॉड गाइस पारस तिमीलाई चप्पल म यो चप्पल सानो हुन्छ ठ्याक्कै सानो भयो हैन चप्पल साडौ नि त रातो यो त नि तिमी यो एक हप्ताले साडौ ल म एक हप्ताले लाउँछु तिमी एक हप्ताले लाउँ ए चप्पलले यस्तो रातो चप्पलले अ चप्पलले हो र हैन यहाँ हेर यहाँ ल हेर मेरो चप्पलले हेर के चप्पल लगाइ छिक्छ के यता हेर के चप्पल किन्नु पर्ला जस्तो लाग्यो राख न त त्यो चप्पल तिमी आरबी भिडियो सङ सङ गरे गर अरे भिडियो हेरौँ न हँ राख न एक हप्तालाई एक हप्ता साटौँ म अर्को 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 हप्ता किन्छु दसैँमा आऊ दसैँमा दसैँमा पैसा ल्याउनु त नान लिएर त म गर्दा गिफ्ट गिफ्ट प्याकिङ गरेर पठाइदियो होम डेलिभरी गरेर होम डेलिभरी पर्दैन